मैले अब करिब करिब 18 महिना 17 महिना होला जति गरिसकेको छ। अब मेरो पालो त्यसपछि त्यो हो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता आयुबारे दिएको पछिल्लो अभिव्यक्ति। 4 दिने चीन भ्रमणबाट नेपाल फर्के लगत्तै 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजना कार्यान्वयन गर्नबारे भएको हस्ताक्षरका सम्बन्धमा जानकारी गराउनुभन्दा प्रधानमन्त्री ओलीमा आफ्नो सत्ता आयु स्मरण गराउन हतारो देखिन्थ्यो। आखिर किन आफ्नो आयु आफै पटक पटक तोकिरहेका छन् त ओली? सत्ता सहकार्यमा अविश्वास त होइन। गत असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यका लागि 7 बुँदे सहमति भएको थियो। जति बेला नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओलीकै काँधमा टेकेर प्रधानमन्त्री पदमा आसीन थिए, तर त्यो रातारातको दौडधुपका साथ भएको सहमतिले प्रचण्ड भुइँमा झरे र ओली सिंहदरबार छिरे। त्यति बेला काङ्ग्रेस र एमालेबीच भएको एक महत्त्वपूर्ण सहमति थियो ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आलोपालो प्रधानमन्त्री बन्ने, पहिले ओली र 1.5 वर्षपछि देउवा। हो, त्यही सहमतिलाई ओलीले काङ्ग्रेसलाई विश्वासमा लिन पटक पटक स्मरण गर्ने गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले भित्री रूपमा काङ्ग्रेसलाई फर्काउन थालेको हो कि भन्ने डर र त्रासका बीच प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयु आफ्नै मुखबाट पटक पटक तोक्दै आएको बुझ्न सकिन्छ। ओलीले माओवादीलाई काङ्ग्रेससँगको गठबन्धन तोड्न लगाएर आफूसँग गठबन्धन बनाएको 4 महिनामा नै माओवादीसँग गठबन्धन तोडेर फेरि काङ्ग्रेससँग सहकार्य गरेका हुन्। यस्तो अवस्थामा फेरि गठबन्धनमा हेरफेर हुने र सरकार ढल्ने हो कि भन्ने डर र त्रास ओलीमा रहनु स्वाभाविक हो। यसलाई बल पुग्ने गरी बिआरआई परियोजना कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले चीनसँग सम्झौता गरेपछि काङ्ग्रेसभित्र असन्तुष्टि बढेको प्रष्ट देखिन्छ। त्यसको सङ्केत ओलीले बेजिङमै महसुस गरेका थिए। काङ्ग्रेस ऋणमा बिआरआई परियोजना कार्यान्वयन नगर्ने अडानमा थियो। काङ्ग्रेसले सत्ता सहकार्यको सम्झौता गरेकै दिन गत 17 असारमा ऋणमा बिआरआई परियोजना नलिने निर्णय गरेको थियो। काङ्ग्रेसको पदाधिकारी बैठकले गरेको निर्णयअनुसार चीन भ्रमणमा जानुभन्दा अघि ठूलो बहस समेत भएको थियो। सोही अनुसार काङ्ग्रेसले सरकारलाई दबाव पनि दिएको हो। प्रधानमन्त्री ओलीले स्वयं ऋणमा सो परियोजना स्वीकार नगर्ने बताएका थिए। चीन भ्रमण जानुभन्दा अघि पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्री सहितसँगको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो भनेका थिए, तर चीन पुगेपछि उनी सहमत गरेर फर्किए। काङ्ग्रेस र एमालेका शीर्ष नेताले बनाएको 4 सदस्यीय कार्यदलले बिआरआईको अपरेसन फ्रेमवर्कको मस्यौदा तयार गरेको थियो। त्यसमा अनुदान मात्रै लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहेपछि एन्ड फाइनान्सिङ शब्द थप गरेर चीनमा सम्झौता भयो। त्यही शब्दलाई लिएर काङ्ग्रेसका केही नेताहरूले बिआरआई सम्झौताको विरोध गर्दै आएका छन्। यसले 32 सिटे माओवादीलाई सरकारको रजगज गर्न नदिने एमालेको अठोटमा धक्का पुग्ने देखिन्छ, किनकि ओलीले आफ्नो आयुमा आफै पटक पटक बोल्नुले भित्रभित्र केही भइरहेको छ कि भन्ने आशंकालाई झनै बल दिने गरेको छ। यसले यो सरकार कति समयसम्म रहने भन्ने विश्वास स्वयं प्रधानमन्त्रीलाई नै नभएको हो कि भन्ने चर्चा चल्न थालेको छ। प्रधानमन्त्री ओली चीन भ्रमण सकेर काठमाडौँ ओर्लिएकै दिन बालुवाटारमा साँझ देउवा र प्रचण्डसँग भेटवार्ता भएको थियो। त्यो भेटवार्ता सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारीको विषयमा छलफलको लागि थियो। छलफलमा प्रधानमन्त्री ओली तथा एमालेको तर्फबाट पूर्व महान्यायाधिवक्ता तथा पूर्व कानुन मन्त्री अग्नि खरेलको नाम प्रस्ताव भएको बुझिएको छ, तर खरेलको नाममा देउवाले आपत्ति जनाए। प्रचण्डले पनि देउवाले जस्तै खरेलको नाममा सहमति जनाउन नसकिने बताएपछि माहौल केही बिग्रिएको बुझिएको छ। नेपालको सत्ता परिवर्तन हुन कुनै ठूलो कदम नै चाहिँदैन। आफ्नो मान्छे नियुक्ति नहुँदा होस् या प्रतिशोध साध्न रातारात सरकार नै ढालेको पनि देखेका छौँ। विगतको आफ्नो बाचा पुरा नगरी सरकार र गठबन्धन हेरफेर गर्न अग्र पङ्क्तिमा रहेका ओली आफू पनि त्यसै गरी सरकारबाट हट्नु पर्ला भन्ने कुराले आफ्नो आयु आफै पटक पटक तोकिरहेका त होइनन् भन्ने प्रश्न जन्मिएको छ। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क।